मलाई जनतालाई ढाँटेर छलेर मुख्यमन्त्री हुनु छैन, मलाई चाहिए राख्नु, नचाहिए नराख्दा हुन्छ। म सिक्किम बनाऊ भन्ने पक्षमा छु, राम्रो बनिएको सिक्किम नबिग्रियोस् भन्ने पक्षमा छु। 9 विधानसभाको अन्तिम सत्रको दोस्रो दिनमा धन्यवाद ज्ञापन राख्ने क्रममा सदनका नेता तथा मुख्यमन्त्री पवन चामलिङले यस्तो वक्तव्य दिनुभएको हो। एडहक टिचरहरूको मागबारे बोल्दै उहाँले भन्नुभयो, एडहक टिचरहरूले गैर जिम्मेवारी पोलिटिसियनहरूको कुरा सुनेर विरोध गर्दैछन्। उनीहरूलाई थाहा छ एजुकेसन कन्करेन्ट लिस्टमा पर्छ। हामीले चाहेर पनि एडहक टिचरहरूलाई डाइरेक्ट रेगुलर गर्न सक्दैनौँ। जुनै सरकार आए पनि क्राइटेरिया पुरा नभएकालाई रेगुलर गर्न सक्दैनन्। उहाँले अझ भन्नुभयो, हामीले फैसला गरेका छौँ क्राइटेरिया पुरा भएका 5 वर्ष पुगेका एडहक टिचरहरूलाई रेगुलर गर्ने अनि रहल 2 वर्षभित्र क्राइटेरिया पुरा गर्नेलाई पनि रेगुलर गर्ने भनेर। तर यसो गर्दा पनि पढेर आउने नयाँ भाइ बहिनीको फन्डामेन्टल राइट मर्छ। तर पनि हामीले आँटले यो निर्णय लिएका छौँ। 2-4 जनाको इन्ट्रेस्टमा सिक्किमको इन्ट्रेस्ट मर्नु हुँदैन। विरोधी दलहरूले वान फ्यामिली वान जबमा लाग्नेहरूलाई 2 महिनाको लागि मात्र काम हो भनेर दिग्भ्रमित पारिरहेको, 2 महिनाको लागि मात्र तलब छुट्याइएको भनिएको बताउँदै सरकारी कर्मचारीहरूलाई जीवनभरिको लागि एकैचोटि तलब कहिले नछुटाउने गरेको तर प्रत्येक वित्तीय वर्षमा कर्मचारीहरूको तलब छुट्याउने गरेको उहाँले जानकारी गराउनुभयो। यस 2 दिने सत्रमा बोर्ड अफ एकाउन्ट पास गरेर वान फ्यामिली वान जबका कर्मचारीहरूलाई 365 करोड रुपियाँ आगामी 6 महिनाको लागि छुट्याइएको मुख्यमन्त्रीले जानकारी गराउनुभयो। नयाँ सरकार बनेपछि फेरि बजट छुट्याइने उहाँले थप जानकारी गराउनुभयो। मुख्यमन्त्री चामलिङले 25 वर्षभित्र एसडिएफ सरकारले सिक्किममा गरेको भौतिक, आर्थिक, सामाजिक अनि राजनीतिक उपलब्धिहरूको एक एक गरी सदनमा जानकारी गराउनुभयो। एसडिएफ सरकारले समानुपातिक विकासमा ध्यान दिएर काम गरेको मुख्यमन्त्री चामलिङले दावी गर्नुभयो। सदनमा पास गरिएको ट्रान्सफर अफ ल्यान्ड एमेन्डमेन्ट बिल नम्बर 2 बारे बोल्दै लिम्बू समुदायको सुरक्षाको लागि यो बिल पास गरिएको तर तामाङ समुदायले यस्तो बिल नल्याउने आग्रह गर्दा लिम्बू जातिको जस्तो तामाङ जातिको ल्यान्ड ट्रान्सफर बिल नबनाएको सदनका नेता तथा मुख्यमन्त्री चामलिङले जानकारी गराउनुभयो। भविष्यमा तामाङ जातिले चाहे यस प्रकारको बिल सदनमा ल्याइने उहाँले बताउनुभयो। 18 अनि 20 फरवरीमा बसेको यस विधानसभा सत्रसँगै 9 विधानसभा सत्र समाप्त भएको छ। अब नयाँ सरकारसँगै 10 विधानसभा सुरु हुनेछ। मुख्यमन्त्री चामलिङले आउने चुनावको निम्ति विधानसभाका सदस्यहरूलाई शुभकामना पनि प्रकट गर्नुभएको छ। सिक्किम क्रोनिकलको लागि कविता शर्माको रिपोर्ट।